सर्लाहीमा भारतीय नागरिकसँग भिडन्त, एक भारतीयको मृत्यु, 3 प्रहरी गम्भीर घाइते। सर्लाहीको सीमावर्ती क्षेत्र भारतीय नागरिक र प्रहरी बीच भएको झडपमा एक भारतीयको मृत्यु भएको छ। 3 सशस्त्र प्रहरी गम्भीर घाइते भएका छन्। झन्डै 150 को संख्यामा रहेको भारतीय समूहले हतियार समेत खोज्ने प्रयास गरी सशस्त्र प्रहरीमाथि आक्रमण गरेका थिए। भारतबाट ल्याइएको सामग्री रोक्न खोज्दा पर्सा गाउँपालिका 3 नारायणपुरमा झडप भएको थियो। प्रहरीले आत्मरक्षाका लागि 15 राउन्ड फायरिङ गरेका थिए। प्रहरीको गोली लागेर भारतको सीतामढी पिपरा 1 बस्ने 27 वर्षीय विवेक कुमारको मृत्यु भएको छ। सोही ठाउँमा 22 वर्षीय उमेश राय र 28 वर्षीय उदय ठाकुर घाइते भएका छन्। प्रहरीले 1 जना नियन्त्रणमा लिएको छ। 45 वर्षीय लगन रायलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त समूहको आक्रमणबाट सशस्त्र प्रहरीका हवलदार सहित 3 जना गम्भीर घाइते भएका छन्। हवलदार सञ्जय राय, जवानहरू भूपेन्द्र पौडेल र रबिन बैठा घाइते भएका छन्। घाइते प्रहरीको मलङ्गवा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। असैको कमान्डमा रहेको 9 जनाको समूहमाथि आक्रमण भएपछि प्रहरीले आत्मरक्षाका लागि सुरुमा हवाई फायर गरेकोमा पछि गोली चलाएको थियो। नेपाल आमाको सन्तानको हतियार चलाएछ, पक्का गोर्खाली छोडो, बिहारले परिचय दियो, सलाम छ भाइ तिम्रो साहसलाई। भारतसँग सीमा जोडिएको सर्लाहीको पर्सा गाउँपालिका स्थित नारायणपुरमा भारतीय समूहले ड्युटीमा खटिएका सशस्त्र प्रहरीमाथि आक्रमण गरेको छ। ड्युटीमा खटिएका एक प्रहरीको हतियार समेत उनीहरूले खोसेर लाने क्रममा सशस्त्र प्रहरीले फायरिङ गरेको छ। सशस्त्र प्रहरीको फायरिङबाट 2 भारतीयलाई हुनामुनी गोली लागेको छ। एकको अवस्था गम्भीर रहेको छ। सशस्त्र प्रहरीको हतियार खोज्ने भारतीयलाई प्रहरीले पक्राउ गरी नियन्त्रणमा लिएको छ। उनलाई पनि गोली लागेको छ। शुक्रबार 4 जनाको समूहमा आएका भारतीय व्यापारी सामान लिएर जबरजस्ती नेपाल छिर्न खोजेपछि सशस्त्र प्रहरीले रोकेको थियो। यसलाई गर्दै ती व्यापारीहरू नजिकको भारतीय गाउँमा गएर नेपाली समूहले आफूमाथि दुर्व्यवहार गरेको भन्दै सयौंको संख्यामा उनीहरू सीमामा आएका थिए। समूहमा आएका भारतीय नागरिकले सीमामा खटिएका प्रहरीसँग रहेको हतियार खोज्न थालेपछि एकछिन झडप समेत भएको थियो। त्यसक्रममा केही प्रहरी समेत घाइते भएका छन्। फेरि तितर-बितर नभएपछि र प्रहरीमाथि नै जाई लागेपछि प्रहरीले स्थिति नियन्त्रणमा लैजान गोली प्रहार गरेको प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिएका छन्। उनले सीमामा तनाव भएको जनाउँदै 2 जना भारतीयलाई गोली लागेको भन्ने जानकारी दिएका छन्। घटना लगत्तै सशस्त्र प्रहरी र नेपाल प्रहरीको उच्च अधिकारी र भारतका सीमा सुरक्षा बल घटनास्थल पुगिसकेका छन्। केही दिन अघि मात्रै सर्लाहीको फेनहारामा तस्करहरूले नेपाली सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गरेका थिए। त्यसभन्दा अगाडि समेत सुरक्षामा खटिएका सशस्त्र प्रहरीको समूहमाथि भारतीय समूहबाट आक्रमण
भएको थियो। पटक पटक नेपाली सुरक्षाकर्मीमाथि भारतीय पक्षबाट आक्रमण हुन थालेपछि सीमामा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। पछिल्लो समय शुक्रबार हतियार नै खोज्न थालेपछि तनाव उत्पन्न भएको हो। तनाव उत्पन्न भएपछि प्रहरीले भिडलाई तितरबितर गर्नको लागि प्रहरीले फायरिङ गरेको छ। फायरिङका क्रममा 2 जनालाई गोली लागेको र 1 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। लकडाउनको समय र विभिन्न समयमा समेत नेपाल छिर्न खोज्ने भारतीयहरूलाई नेपाली सशस्त्र प्रहरीले नेपाली सुरक्षाकर्मीले रोक्ने क्रममा झडप उत्पन्न हुँदै आएको छ। यसअघि झापा लगायतका विभिन्न सीमा क्षेत्रमा पटक पटक नेपाली सुरक्षाकर्मीमाथि नै आक्रमणको प्रयास हुँदै आएको छ। नेपालको वर्तमान सीमा सुगौली सन्धि र तत्पश्चातका पूरक सन्धिहरूले निर्दिष्ट गरेको हो। सुगौली सन्धि यस्तो कुनै सन्धि होइन जसलाई सम्झिँदा हामीलाई खुसी लागोस् या गौरव बोध होस्। यो त नेपालको हात तल परेर नेपालको गरिमामा आँच पुगेपछि र झन्डै 1/3 भूभाग गुमाएर गर्नु परेको एउटा बाध्यात्मक सन्धि हो। तर जतिसुकै पीडादायी भए पनि यो एउटा यथार्थ हो र यसैले नै नेपालको वर्तमान सीमा निर्धारण गरेको हो, जसमा नेपालको पश्चिमी सीमा काली नदी भनेर स्पष्ट किटान गरिएको छ। सन्धि पश्चातका करिब 60 वर्षमा नेपालको दक्षिण सीमामा केही फेरबदलहरू भए, तर लिम्पियाधुराबाट निस्किने काली नदीलाई पश्चिम सिमाना मान्ने कुरामा कहिले पनि विवाद रहेन र आजभन्दा झन्डै 60 वर्ष अगाडिसम्म पनि नेपालले ती भूभागहरूमा निर्वाचन, जनगणना, मालपोत असुली जस्ता राजनीतिक र आर्थिक गतिविधिहरू सञ्चालन गर्दै आएको यथार्थ तथ्यहरू हामीसँग छन्। तर समयक्रममा पहिले नक्सा परिवर्तन गर्दै सीमालाई पूर्व धकेल्दै जाने, पछि परिबन्ध सिर्जना गरेर त्यहाँ आफ्नो सुरक्षा उपस्थिति तैनात गर्ने र समयक्रममा स्थायी ढङ्गका पूर्वाधार निर्माण गर्दै यो त सधैँभरि यस्तै हुँदै आइरहेको थियो भन्ने जस्तो मान्यता स्थापित गर्ने कुराले आजको समस्या सृजना भएको हो। नेपालवार सीमाको वैज्ञानिक अभिलेख र व्यवस्थापन गर्न सन् 1981बाट प्रयास गरिए पनि र अधिकांश ठाउँको सीमा नापी सम्पन्न भए पनि सन् 2005मा नेपाल भारत संयुक्त सीमा नापी टोलीलाई कुटियाङ्गी र लिपु खोलाको दोभानभन्दा माथि जान नदिएको यथार्थप्रति सम्मानित सदन अवगत नै छ भन्ने म जानकारी गराउन चाहन्छु। नेपालका त्यसपछिका पटक पटकका प्रयासहरूले पनि कालापानी क्षेत्र र सुस्ताको नापी कार्य सम्पन्न हुन सकेन। यही अवस्थामा जेटिसीको कार्यविधि सन् 2007मा समाप्त भयो र 14मा यी 2 क्षेत्रको समस्या समाधान गर्नका लागि 2 परराष्ट्र सचिवहरूको संयन्त्रलाई जिम्मा दिइयो। तर त्यस संयन्त्रको एकपटक पनि बैठक नबसिकन र स्वयं भारतले 1997देखि नै यसलाई अनरिजल्भ या पेन्डिङ भनेर स्वीकार गरेको तथ्यको विपरीत गएको नोभेम्बर 2मा नक्सा जारी गरिसकेपछि यो समस्या सृजना भएको हो। तर नेपालीमा एउटा भनाइ छ, ढाँटेको कुरा काटे मिल्दैन। 2 नोभेम्बरमा जारी 8औं संस्करणमा लिम्पियाधुराबाट निस्किने नदीलाई स्पष्ट रूपले काली नदी नामाकरण गरिएको छ। तर हतार 8 नोभेम्बरमा अर्को संस्करण निकालेर उक्त नदीको नाम हटाइएको यथार्थबाटै त्यहाँ केही न केही चलखेल भएको छ भन्ने प्रश्न देखिन्छ। त्यसकारणले हामीले गएको नोभेम्बरमै नेपालले सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूभाग भएको, एकतर्फी ढङ्गले गरिने कुनै पनि सीमा हेरफेर नेपाललाई मान्य नभएको, यस्तो नक्सा परिवर्तन स्वयं भारतले स्वीकार गर्दै आएको तथ्य विपरीत रहेको कुरा कूटनीतिक नोट मार्फत जारी गर्यौं र वार्ताका लागि मिति समेत प्रस्तावित गर्यौं। तर त्यसको औपचारिक जवाफ नदिकन जब मे 8मा नेपालको भूभाग समेत प्रयोग गरेर लिपुलोक जोड्ने लिङ्क रोडको उद्घाटन भइसकेपछि नेपालले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यसले नेपालको सार्वभौमसत्तालाई अवमूल्यन गरेको निष्कर्ष नेपालले निकालेको छ। तदनुरूपको कूटनीतिक नोट पठाइएको छ र सामान्य राष्ट्रपतिबाट सदन समक्ष प्रस्तुत नेपाल सरकारको नीति र कार्यक्रममै यी विषयहरूमा नेपालको स्पष्ट धारणा सार्वजनिक गरिएको छ। त्यसमा अभिव्यक्त सङ्कल्प र सम्मानित सङ्घीय संसद र त्यसका विभिन्न समितिका निर्देशन र देशभक्त नागरिक एवं विज्ञहरूको सुझावको आधारमा सरकारले गत जेठ 5 गते लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा पारित गरेको हो र संविधानमा रहेको निशान छापभित्र रहेको नेपालको नक्सालाई समेत सोही अनुरूप मिलाउनु पर्ने भएकोले संविधानको संशोधन विधेयक सम्मानित सदनमा विचाराधीन रहेको हामीलाई थाहा छ। त्यसैले यसलाई प्रतीकात्मक रूपमै होस् तर नक्सास्त्र शब्द प्रयोग गर्नु उचित नहुने बेहोरा निवेदन गर्न चाहन्छु। नेपाल बुद्ध जन्मेको देश हो, बुद्ध दर्शनको उद्गम स्थल हो। यसका नसामै शान्तिका भावहरू प्रभावित छन्। यसले कुनै पनि अस्त्रको प्रयोगको परिकल्पना गर्दैन। हामीसँग खालि शान्ति, मित्रता र सद्भावको मात्रै अफर छ। निश्चय नै राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हित र ऐतिहासिक सत्यताप्रति भने नेपालको अडान सम्झौता रहित छ भन्ने पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
एकजना मान्यले नेपालको नक्सा प्रकाशन गरेको विषयलाई नाटक भन्ने शब्द प्रयोग गर्नुभयो, बडो विडम्बना लाग्यो। सरकारको आलोचना गर्ने नाममा प्रयोग गर्ने यस्ता शब्द चयनले सरकारलाई त खास असर गर्दैन।